आदरणीय दर्शकवृन्द, एपी टक टाइमको यो विशेष श्रृङ्खलामा स्वागत छ। म नीरज राज जोशी। आज विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वभर प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाको सुनिश्चित गर्ने उद्देश्यले हरेक वर्ष मे 3 को दिन विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो र यो दिवसको अवसरमा पनि नेपालमा विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै आइएको थियो। तर यसपटक कोरोना भाइरसको आक्रान्तका कारण यो दिवस औपचारिक कार्यक्रम गरेर मनाउन सकिएन। तर आफ्नै ढङ्गले यससँग सम्बन्धित व्यक्तिहरू सङ्घ संस्थाहरूले यो दिवस मनाइरहेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको कुरा गर्दै गर्दा प्रत्यक्ष रूपमा यसमा पत्रकारहरूको सुरक्षा, पेशागत सुरक्षा, भौतिक सुरक्षा, अभिव्यक्ति स्वतन्त्रता लगायतका विषयहरू जोडिएर आउँछन्। यी विषयहरू फेरि सूचनाको हकसँग जोडिएका हुन्छन्। सूचना बिना प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र पत्रकारहरूको स्वतन्त्रताका कुराहरू कुण्ठित हुन पुग्दछन्। रिपोर्टर्स विदाउट बर्डर्सको पछिल्लो तथ्याङ्क अनुसार नेपाल 180 वटा राष्ट्रहरूमा प्रेस स्वतन्त्रताको विषयमा गरिएको सर्वेक्षणमा यो वर्ष नेपाल 112औं स्थानमा पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 6 स्थान नेपालको अवस्था प्रेस स्वतन्त्रताको पक्षबाट खस्किएको छ। आज हामी यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। नेपालमा प्रेस स्वतन्त्रताको अवस्था, यसको उपभोग र यसको उपयोगिता लगायतका विषयसँग सम्बन्धित रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त किरण पोखरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। किरण सर, यहाँलाई स्वागत छ। धन्यवाद। प्रेस स्वतन्त्रता भन्ने बित्तिकै यो लोकतन्त्रसँग, प्रजातन्त्रसँग, गणतन्त्रसँग यस्ता कुराहरूसँग जोडिएर आउँछ। प्रेस स्वतन्त्रता र ती प्रणालीहरू कसरी अनन्याश्रित छन्? सबैभन्दा पहिला त म आज विश्व प्रेस स्वतन्त्रता दिवसको यस अवसरमा तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण नेपालका श्रमजीवी पत्रकारहरू, अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू र लोकतन्त्रवादीहरू जसमा प्रेस स्वतन्त्रता अनिवार्य शर्त, पहिलो शर्त मानिन्छ, ती सबै पक्षधरहरूमा बधाई तथा शुभकामना दिन चाहन्छु। जहाँसम्म यहाँले सोधेको प्रश्न हो, लोकतन्त्र भनेको यस्तो शासन प्रणाली हो जुन शासन प्रणालीमा जनता सबैभन्दा शक्तिशाली हुन्छ। जनताको स्वतन्त्रताको सर्वोच्चता कायम नभएको शासन प्रणाली लोकतन्त्र हुँदैन। अर्थात् व्यक्तिको, जनताको अथवा व्यक्तिको स्वतन्त्रताको सर्वोच्चता हुनु भनेको त्यहाँ अरू राष्ट्रपति, प्रधानमन्त्री, अरू पदाधिकारी होइन कि सबैभन्दा सर्वशक्तिमान जनता हुनु भन्ने अर्थ हो। जनता सर्वशक्तिमान हुनका लागि सबैभन्दा पहिला के चाहिन्छ त भने जनता सुसूचित हुन जरुरी छ। जनता सुसूचित हुनका लागि उसले प्रत्येक सरकारको, राज्यको हरेक निकायहरूको काम कारबाहीका बारेमा यदि जनता जानकार भयो, वेल इन्फर्म्ड भयो भने मात्रै ऊ सर्वशक्तिमान हुन्छ र उसको स्वतन्त्रताको, सर्वोच्चताको रक्षा हुन्छ। त्यसै कारणले लोकतन्त्रमा जनतालाई सूचनाको अधिकार, जनतालाई अभिव्यक्तिको स्वतन्त्रता दिएको हुन्छ। यो सबै कुरो खास गरी हाम्रो नेपाल जस्तो मुलुकमा चाहिँ प्रेसका माध्यमबाट जनताले त्यसको उपभोग गरिरहेका हुन्छन्। त्यस अर्थमा लोकतन्त्र यदिमा प्रेस स्वतन्त्रता भएन भने त्यो लोकतन्त्र ठहरिँदैन। र अर्को विषय भनेको चाहिँ के हो भने लोकतन्त्र भनेको पारदर्शी र जवाफदेही शासन प्रणाली पनि हो। पारदर्शी र जवाफदेही शासन प्रणालीका लागि जनताप्रति उत्तरदायी हुनका लागि र जनतामा सम्पूर्ण कुराको जानकारी पुर्याउनका लागि पनि प्रेस अपरिहार्य मानिन्छ। र चाहिँ शासन प्रणालीलाई सुधार गर्न, शासन प्रणालीलाई सच्याउने मौका पनि यो चाहिँ जनतामा पुगेको सूचनाबाटै सृजित हुन्छ। त्यही अर्थमा लोकतन्त्रमा यदि प्रेस स्वतन्त्रता चाहिँ सबैभन्दा यसको चाहिँ बलियो सम्बन्ध छ। प्रेस स्वतन्त्रता कति मजबुत छ त्यो मुलुकमा, त्यस देशको लोकतन्त्र त्यति मजबुत छ भनेर दुनियाँका लोकतन्त्रको मापन गर्ने एउटा प्रक्रिया पनि प्रेस स्वतन्त्रता मानिएको हुनाले प्रेस स्वतन्त्रता बिना लोकतन्त्र जीवन्त रहन सक्दैन, जीवित रहन सक्दैन। प्रेस स्वतन्त्रतासँग पत्रकारको स्वतन्त्रता, मिडिया हाउसको स्वतन्त्रताहरूलाई जोडिन्छ। तर राज्य सञ्चालकहरूले पत्रकारको स्वतन्त्रता मात्रै हुनु राज्यको स्वतन्त्रता होइन, राज्यमा बस्नेहरूको अभिव्यक्तिको स्वतन्त्रता होइन भनेर अर्थ्याउने गरिएको छ नि, यसलाई कसरी हेर्ने? त्यो गलत हो। प्रेस स्वतन्त्रता भनेको, यो प्रेस स्वतन्त्रता भनेको चाहिँ सिधै जनताको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषय हो। अर्थात् प्रेस भनेर कुनै
एउटा वर्ग भनौँ न, जस्तो म पनि पहिला पत्रकार थिएँ, तपाईँ हामी पत्रकारका लागि छुट्टै वर्ग हो भनेर कुनै एक्सेस दिएको अधिकार दिएको होइन कि यो जनताका नाममा एउटा माध्यम भएको हुनाले प्रेस चाहिँ एउटा माध्यम हो भनेर जनताको अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि प्रेस स्वतन्त्रता प्रदान गरिएको। तर बुझ्नेहरूले कसरी बुझ्छन् भन्दाखेरि जनता जसरी हामीले प्रजातन्त्र भनेको जनताका लागि जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूले शासन गर्ने व्यवस्था भने जस्तै प्रेस स्वतन्त्रतामा यो पत्रकारहरूले जनतालाई देखाएर या आफ्नो स्वतन्त्रतालाई अवाञ्छित तरिकाले उपभोग गर्नको लागि प्रयोग गर्छन् भन्ने अर्थमा अर्थ्याइँदैछ नि। फेरि त्यो गलत बुझाइयो। जनताको प्रत्येक अधिकार पोसँग जोडिएको हुन्छ। जनताको अधिकार भन्ने बित्तिकै प्रधानमन्त्रीको अधिकार होइन, राष्ट्रपतिको अधिकार होइन, मन्त्रीको अधिकार होइन, अहिले त्यो पदमा नरहँदा उहाँको अधिकार होइन होला, तर जनताको प्रत्येक अधिकार। आज लोकतन्त्र भनेको कसको अधिकार हो? यही लोकतन्त्रमा आज चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुने अवस्था सिर्जना भएको हो कि होइन? भनिसकेपछि त्यो जनताको अधिकार भनिसकेपछि त्यो त्यसमा चाहिँ कसको भनेर त्यहाँ डिभाइड गर्नुपर्ने, त्यहाँ विविधता देखाउनु पर्ने अर्थ हुँदैन। लोकतन्त्रमा जनताको अधिकार भन्ने बित्तिकै त्यो देशका प्रत्येक नागरिकको अधिकार हुने हुनाले यो प्रेस स्वतन्त्रता भनेको चाहिँ पत्रकारको अधिकार हो भन्ने बुझाइ यदि कसैमा छ भने त्यो गलत सोचाइ हो। अझ मैले त प्रष्ट भन्ने गरेको छु पहिलेदेखि नै कि प्रेस स्वतन्त्रता पत्रकारको स्वतन्त्रता होइन। प्रेस स्वतन्त्रता भनेको जनताको अभिव्यक्ति स्वतन्त्रताको माध्यमका रूपमा जोडिएको एउटा कम्पोनेन्ट मात्र। तर जतिखेरबाट यो अवधारणाको विकास भयो त्यतिखेर यो प्रेस स्वतन्त्रताको कुरालाई एक तरिकाले चित्रित गरिन्थ्यो, एक तरिकाले विश्लेषण गरिन्थ्यो र लोकतन्त्र प्रजातन्त्रसँग जोडिन्थ्यो भनिरहँदाखेरि सञ्चार माध्यममा आएको व्यावसायिकरण सँगसँगै प्रेस स्वतन्त्रतालाई अर्कै अर्थमा उपभोग गर्न थालियो भन्ने बुझाइ छ नि। त्यो चाहिँ के हो? यो फरक बुझाइ हो या केही हदसम्म यो सत्यको नजिक पनि छ? अब आम रूपमा त्यो कुरो होइन। आम रूपमा प्रेस स्वतन्त्रता भनेको जनताको, मैले फेरि पनि दोहोऱ्याएर तेह्राएर भन्छु, जनताको अभिव्यक्ति स्वतन्त्रताको माध्यम हो। यो जनताको अधिकार हो। अब कहिलेकहीँ अपवादमा प्रेस स्वतन्त्रताको दुरुपयोग भइरहेको छ भने त्यसलाई नियमन गर्ने छुट्टै कानुन छ, छुट्टै व्यवस्थाहरू छन्। अपवादलाई देखाएर लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष रहेको चाहिँ जुन प्रेस स्वतन्त्रता हो त्यसलाई बदनाम गर्नु भनेको चाहिँ आफूले गरेका गलत कामहरूको ढाकछोप गरेर प्रेसलाई निरुत्साहित गर्ने, प्रेस स्वतन्त्रतामाथि नियन्त्रण गर्ने र त्यसलाई सङ्कुचन गराउने एउटा उद्देश्य प्रेरित अभिव्यक्ति मात्र हो। नभए प्रेस स्वतन्त्रता भनेको चाहिँ पत्रकारको स्वतन्त्रता होइन, जनताकै स्वतन्त्रता। तर पछिल्लो समयमा जस्तै अमेरिकामा ट्रम्पले गरिरहेको काम र उनले केही पत्रिकाहरू पढ्दै नपढ्ने त्यो व्हाइट हाउसमा ल्याउँदै नल्याउनु भन्ने अभिव्यक्ति, इन्डियामा मोदी सरकारले गरिरहेको मिडियामाथिको कन्ट्रोलको कुराहरू र जो लोकतन्त्र र प्रजातन्त्रका मुख्य स्तम्भहरू हुन् भनेर हामीले भनिरहेका छौँ र तिनीहरूबाट हामीले सिकिरहेका छौँ प्रणालीहरू, चाहे बेलायतको कुरा गरौँ। प्रेसहरूले उनीहरूको पक्षमा आवाज नबोलिदिँदाखेरि यी कुराहरू आएका हुन् कि साँच्चै अघि मैले गरेको प्रश्नमा प्रेसहरू मिडिया हाउससँग या पक्ष र विपक्षमा तर्क वितर्क गरिदिँदाखेरि राज्यहरू या राज्यमा बस्ने शासकहरू बाध्य भए? खास गरी के होला जस्तो मलाई लाग्छ अहिलेको सन्दर्भमा, हाम्रो नेपालकै सन्दर्भलाई लिएर पनि हेर्ने हो र यहाँले भने जस्तो अमेरिकाकै सन्दर्भलाई लिएर हेर्ने हो भने पनि शासकहरू सामान्यतया प्रेसले आफ्नो प्रशंसा गरिदियोस् भन्ने चाहन्छन्। प्रेसले राम्रो काम गरेको छ भने प्रशंसा पनि गर्नुपर्छ, तर नराम्रो काम पनि गर्ने, अनि प्रेसले त्यसको प्रशंसा गरिदिएन भनेर अथवा आफ्नो आलोचना प्रेसबाट भएको कुरा पचाउन नसकेर आएको अभिव्यक्ति मात्र हो भन्ने मलाई लाग्छ। तपाईँलाई म एउटा उदाहरण स्वरूप भन्छु। यो कसको विषय भन्ने जुन अघिको सन्दर्भमा आएको थियो, मानिलिनुहोस् एउटा ग्यास डिलर कहाँ ग्यास डिलरले ग्यासको सिलिन्डर, ग्यास सहितको सिलिन्डर बिक्री गर्छ नि। प्रेससँगको, प्रेस स्वतन्त्रतासँग पत्रकारहरूको सम्बन्धको र जनताको सम्बन्ध कति फरक हो भन्ने म तपाईँलाई एउटा उदाहरण दिन्छु। बिक्री गर्छ, ग्यास पाइएन। ग्यास पाइएन भने त्यो ग्यास बिक्री गरे बापत हुने केही फाइदा, नाफाका कारण त्यो ग्यास सिलिन्डर बिक्री गर्ने विक्रेतालाई पनि केही घाटा त हुन्छ नि, केही त हुन्छ। तर खास मार कसलाई पर्छ? ग्यास लगेर चुलोमा जोडेर बाल्ने उपभोक्तालाई पर्छ कि त्यसको मार बढी विक्रेतालाई पर्छ? भन्दा विक्रेतालाई पर्छ, के अरे आम उपभोक्तालाई पर्छ। ग्यास पाएन भने आन्दोलन कसले गर्ने हो? विक्रेताले कि आम उपभोक्ताले? आम उपभोक्ताले हो।
त्यो विक्रेताले यदि 1 महिना पनि ग्यास पाएन, 2 महिना पनि ग्यास पाएन, 3 महिना पनि ग्यास पाएन भने विक्रेताले के गर्छ भने ग्यास सिलिन्डरको बिक्री गर्ने पसल बन्द गर्छ र किराना पसल खोल्न सक्छ। आम उपभोक्ताको त चुलो नबलिकन त केही पनि उपाय हुँदैन। हो, प्रेस स्वतन्त्रता चाहिँ पत्रकारको सम्बन्ध चाहिँ त्यही ग्यास विक्रेतासँग जति सम्बन्ध हो, पत्रकारको सम्बन्ध प्रेस स्वतन्त्रतासँग त्यति हो। तर जनताको प्रेस स्वतन्त्रतासँगको सम्बन्ध भनेको चाहिँ आम उपभोक्ताको त्यो ग्याससँग जुन सम्बन्ध हो, आम जनताको पनि प्रेस स्वतन्त्रतासँगको सम्बन्ध त्यही हो। जसरी यसको यो विषयको प्रतिपादन भयो, जतिखेर प्रेस स्वतन्त्रता कुराहरू आए, पत्रकारको स्वतन्त्रता कुराहरू आयो, त्यतिखेरको यो सिद्धान्तको प्रतिपादन र अहिलेको व्यावहारिकताको कुरामा फरकपन आइरहेको हो कि होइन? एउटा चाहिँ हेर्नुहोस्, मैले पनि यसो अनुभव गरेको मलाई के लाग्छ भने अलिकति प्रेस स्वतन्त्रता त तपाईँले 46 सालको ऐतिहासिक जनआन्दोलनपछि बनेको 2047को संविधानदेखि अहिलेसम्म हरेक संविधानमा प्रेस स्वतन्त्रता पूर्ण रूपले प्रत्याभूत गर्ने व्यवस्था गरिएको छ। त्यो के हुँदो रहेछ भन्ने मलाई लाग्यो भने कानुनमा संविधानमा लेखेर मात्रै पूर्ण प्रेस स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रता नहुँदो रहेछ। शासकको एटिच्युडले पनि त्यो मुलुकमा त्यो शासन प्रणालीमा प्रेस स्वतन्त्रता कति रहन्छ भन्ने कुरा चाहिँ यो हाम्रा 46 सालपछिका अहिलेसम्मका शासकहरू, अहिलेसम्म बनेका सरकारहरूको पालामा प्रेसमाथि भएको व्यवहारलाई पनि निहाल्ने भने मैले के निष्कर्ष निकालेको छु भने संविधान र कानुनमा प्रेस स्वतन्त्रता लेखिए पनि त्यो मुलुकमा त्यो व्यवस्थामा प्रेस स्वतन्त्रता कति प्रत्याभूत हुन्छ भन्ने कुरा चाहिँ शासकको एटिच्युडमा पनि निर्भर पर्ने रहेछ। त्यो तपाईँ हामीले उपभोग गरिरहेको प्रेस स्वतन्त्रता या म जस्ता पत्रकारहरूले या हामीभन्दा वरिष्ठ पत्रकारहरूले गरिरहेको प्रेस स्वतन्त्रता व्यावहारिक रूपमा जसरी हामीले गरिरहेका छौँ, शासकले त्यसलाई हेर्ने दृष्टिकोणमा फरक हो या शासकलाई हामीले बाध्य बनाएका हौँ कि हिजोको प्रेस स्वतन्त्रता या पूर्ण प्रेस स्वतन्त्रता अब चाहिँ यस मानेमा चाहिँ यसलाई स्वतन्त्र रूपमा छाड्न सकिँदैन भन्ने बुझाइ हाम्रो व्यवहारहरूले फरक पारेको हो कि? यस्तो हो, धेरै हदसम्म चाहिँ शासकहरूले यो अहिलेको स्वतन्त्र प्रेसले तटस्थ रूपमा व्यावसायिक रूपमा जुन खालका चाहिँ समाचारहरू बाहिर ल्यायो त्यसले कहीँ न कहीँ आफू चाहिँ बदनाम भएको, आफ्नो गलत कुराहरू जनतामा पुगेको कारणबाट बढी अभिप्रेरित भएर प्रेसमाथि ब्लेम लगाउने काम धेरै हदसम्म चाहिँ यो कारणबाट भएको हो। तर एउटा सानो कमजोरी चाहिँ हाम्रो प्रेस जगतको पनि छ। गणतन्त्र स्थापना गर्नका लागि राजनैतिक दलकै हाराहारीमा सडक आन्दोलनसम्म गरेका पत्रकारहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा पूजनीय हुनुपर्ने, तर अहिले कहीँ कतै प्रेसमा आएको, रेडियोमा आएको, अनलाइनमा आएको, साप्ताहिकमा आएको अथवा फलानो उसमा आएको भनेर नाक खुम्चाउनु पर्ने अवस्था चाहिँ कहीँ कतै छ। त्यसको कारण के हो भने त्यसको कारण चाहिँ हाम्रो कन्टेन्टको विश्लेषणमाथि चाहिँ अलिकति सोसाइटीले प्रश्न उठाएकै छ। त्यस कारणले अपवादमा कतै हाम्रा व्यवहारले, हाम्रा आचरणले, हाम्रा कन्टेन्ट जथाभावी कन्टेन्ट दिने हाम्रा चाहिँ कारणले साँच्चै प्रेसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, दबाउनुपर्छ र आफ्नो पक्षपोषण गर्न बाध्य पार्नुपर्छ भन्नेहरूका लागि चाहिँ बाहना चाहिँ बनेको जस्तो मलाई लाग्छ। त्यो बाहना सूचना र सञ्चारको क्षेत्रमा पछिल्लो समयमा जसरी विकास भएको छ नि, हजुर, त्यो विकासले त्यो बाहना बनाउन उनीहरूलाई प्रेरित गरेको त होइन। किनकि हिजो हामीले प्रेस स्वतन्त्रता या सूचनाको हक कुरा गरिरहँदाखेरि, अधिकारको कुरा गरिरहँदाखेरि सञ्चार र सूचनाको क्षेत्रमा त्यो लेभलको विकास भएको थिएन। राज्यले सूचना दियो भने या सीमित व्यक्तिहरूले त्यो उपभोग गर्न पाउँथे। आज आम नागरिकले एउटा क्लिकमा सूचना र सञ्चारको उपभोग गर्न पाएको छ, तसर्थ राज्यका संयन्त्रहरू तर्सिएका त होइनन्। यसलाई कसरी बुझ्ने? यस्तो मलाई के लाग्छ भने प्रेसको व्यवहारका कारण त्यसले अभिप्रेरित गरेर प्रेसमाथि नियन्त्रण गर्ने त्यो कारण बनेको होइन। प्रेसलाई नियन्त्रण गर्न चाहने सोचका लागि हाम्रो अपवादमा देखिएको, कहीँ कतै देखिएको व्यवहार चाहिँ उनका लागि बहाना बनेको एउटा। अर्को चाहिँ एउटा गलत बुझाइ पनि अहिले देखिएको छ। यो सामाजिक सञ्जाल सबैलाई चाहिँ प्रेस भनेर बुझिदिने एउटा कारणले पनि तपाईँले भने जस्तो त्यो अभिप्रेरित गर्नका मद्दत पुगेको चाहिँ यो हो भन्ने मलाई लाग्छ। सामाजिक सञ्जालमा आएका सबै विषयलाई अहिले यो प्रेसले उठाएको विषय हो भनेर बुझिदिनका कारणले पनि प्रेसप्रतिको गलत दृष्टिकोण बनेको हुनसक्छ भन्ने मलाई लाग्छ। सोसियल मिडियामा आएको यो क्रान्तिले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई राज्यले हेर्ने दृष्टिकोणमा उपभोक्ताहरूको तर्फबाट कुण्ठित गरेको छ कि छैन?
यस आम सर्वसाधारणको सामाजिक सञ्जाल मैले प्रेस पो होइन भने त, तर सामाजिक सञ्जालको आफ्नै महत्त्व छ। सामाजिक सञ्जालले कस्ता कस्ता परिवर्तनहरू पनि गराएको छ। सामाजिक सञ्जाल भनेको जनताको अभिव्यक्ति, अघि मैले प्रेस स्वतन्त्रता जसरी जनताको अभिव्यक्ति स्वतन्त्रताको माध्यम भनेको थिएँ, अब सामाजिक सञ्जाल अहिले नेपालको सन्दर्भमा भन्यो भने जनताको अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्ने सोझो माध्यम बनेको छ। जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न त झन् लोकतन्त्रमा हुँदैन, तर के भने त्यसलाई नियमन गर्ने कुराहरू हुन सक्छन्। मैले खालि भन्न के खोजेको भने सामाजिक सञ्जाल जनताको अभिमत प्रकट गर्ने माध्यम हो, प्रेस होइन। त्यसमा गलत कुरा पनि आएका होलान्, तर त्यसमा आएका गलत कुराहरूलाई लिएर यो प्रेसले उठाएको विषय हो भनेर बुझिदिँदा कहिलेकाहीँ प्रेसप्रति गलत दृष्टिकोण बनाउन मद्दत पुगेको छ। तर त्यसले आम सर्वसाधारणको धारणा बुझाइमा त परिवर्तन ल्याइदिन्छ नि फेरि, र त्यसले शासकले या शासन सत्तामा बस्नेहरूले राम्रो काम गर्दा गर्दै पनि सञ्चार माध्यममा कहिलेकाहीँ स्वार्थका हिसाबले गरिएका सूचनाहरू सम्प्रेषणले शासनमा बस्नेहरूलाई आत्वातुत पार्छ नि। गलत सूचना सम्प्रेषण मैले भनिसकेँ, दुई तीनवटा कुरा हामीले व्यवहारमा आफ्नो आचरणमा सुधार गर्न जरुरी छ। मैले अघि भने नि गणतन्त्रमा पूजनीय हुनुपर्ने सञ्चारकर्मीमाथि अहिले पनि सोसाइटीबाट क्वेसन उठ्ने जुन खालको हाम्रा कन्टेन्टहरू आइरहेका छन् त्यसमा चाहिँ हामीले अब विचार गर्नै पर्छ र विश्वसनीय पत्रकारिता गर्नै पर्छ। सत्य तथ्य र विश्वसनीय पत्रकारिता गऱ्यौँ भने त्यसले सोसाइटीबाट हामीलाई जुन खालको क्वेसन उठिरहेको छ त्यो क्वेसन उठ्न बन्द हुन्छ। त्यसका लागि मेरो दुईटा अनुरोध। एउटा पत्रकारिता भन्दा पनि हामी या पछिल्लो समयमा हामी पक्षधर्ताको म त्यही भन्दैछु, हाम्रा दुई तीनवटा कमजोरी देखिएका छन्। एउटा हाम्रो अहिलेको समाचार सङ्कलनको जुन खालको प्रणाली छ त्यो पनि आफैमा दोषी छ। त्यसकारणले महत्त्वपूर्ण खोजमूलक समाचारहरू खास गरी 4वटा सेक्टरमा हामीले स्टोरी बनाउँदाखेरि कम्तीमा सूचनाको हकको प्रयोग गरिदिउँ भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। एक, तपाईले भ्रष्टाचार सम्बन्धी स्टोरी तयार गर्न बस्ने हो भने सूचनाको हकको प्रयोग गरेर प्रमाणित सूचना लिएर हामी स्टोरी बनाऊ। त्यो भयो भने के हुन्छ भने प्रमाणित सूचना आउँछ, सत्य तथ्य पत्रकारिता गर्न मद्दत पुग्छ। दोस्रो भनेको सङ्गठित अपराध सम्बन्धी हामीले कुनै स्टोरी तयार गर्न बस्यौँ भने पनि सूचनाको हक प्रयोग गरेर निवेदन दिउँ, प्रमाणित छाप लगाएको सूचना ल्याउँ र स्टोरी तयार गऱ्यौँ। त्यस्तै चाहिँ कुनै पनि अनुसन्धानमूलक चाहिँ समाचार हामी तयार गर्न बस्दा पनि सूचनाको हकको प्रयोग गरौँ। र अर्को प्रोक्युरमेन्ट सम्बन्धी सार्वजनिक खरिद सम्बन्धी कुनै स्टोरी तयार गर्न हामी बस्दाखेरि कम्तीमा यी 4वटा चिजका लागि हामीले सूचनाको हकको प्रयोग गरेर हामीले सूचना लिने बानी बसाल्यौँ भने हाम्रा कन्टेन्टमाथिको क्वेसन उठ्दैन। हामीले सत्य तथ्य प्रमाणित पत्रकारिता गरेको प्रमाणित पनि हुन्छ र सोसाइटीमा हामी पूजनीय पनि हुन्छ। एउटा पाटो। अर्को मैले तपाईँलाई भन्न खोजेको के हो भने अलिकति हाम्रा आचरण व्यवहारले पनि व्यावसायिक जो निष्पक्ष स्वतन्त्र र व्यावसायिक पत्रकारका रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन् तिनीमाथि पनि कहिलेकाहीँ ब्लेम लगाउने कुरा चाहिँ हामी भित्रैको आचरणबाट चाहिँ पैदा भएको छ। जस्तै अहिले नेपालमा पत्रकारहरू अझै पनि असुरक्षित छन्। भौतिक रूपमा असुरक्षित पत्रकारहरू विभिन्न समाचारकै नाममा कतिपय ठाउँमा आक्रमण परेका घटनाहरू पनि छन्। तर कहिलेकाहीँ के पनि भइदिइरहेको छ भने पत्रकारको नाम पत्रकार भन्ने आफूलाई तर राजनैतिक दलको कार्यकर्ता बनेर झन्डा बोकेर हिँड्दिन्। राजनैतिक दलको कार्यकर्ता बनेर झन्डा बोकेर हिँडेको बेला कुनै अर्को राजनैतिक पार्टीको आक्रमणमा परेर चाहिँ ऊ कारबाहीमा पर्छ अथवा कुनै कुटाइ खान्छ अथवा भनौँ न उसमाथि चाहिँ हमला हुन्छ, तब नेपालका व्यावसायिक पत्रकारहरूले उसका नाममा जुलुस निकालिदिनुपर्छ। सोसाइटीले देखिरहेको हुन्छ उसले समाचार लिन गए बापत आक्रमणमा परेको हो कि राजनैतिक दलको चाहिँ झन्डा बोकेर अर्को जुलुसले आएर आक्रमण गरेको भनेर देखेको सोसाइटीले त अनि जुलुस निकाल्ने चाहिँ व्यावसायिक पत्रकारहरूलाई कुट्न पाइँदैन भनेर जुलुस निकाल्ने पत्रकार सबैलाई ब्लेम गर्ने जुन अवस्था छ यसको अन्त्यका लागि कम्तीमा म विनम्रतापूर्वक यो त निकै गाह्रो काम छ हैन। नेपाल पत्रकार महासङ्घको 2074 सालको तथ्याङ्क हेर्ने हो भने विभिन्न कारणले खुलाइएको छ अलिकति, तर तपाईले भने जस्तै झन्डा उठाएकै आधारमा पत्रकार प्रताडित भयो, ऊ धरपकडमा पर्यो भनेर तथ्याङ्कमा राख्ने गरिएको छ। त्यो आम रूपमा तथ्याङ्कमा राखेर पनि बिग्रिँदैन। आम रूपमा पत्रकार साँच्चीकै व्यावसायिक पत्रकारहरू प्रताडित छन्, आक्रमणमा परेका छन्। समाचार लेखिएकै कारण उनीहरूलाई चाहिँ विभिन्न खालका धम्की कुटपिट पनि भइरहेका छन्। कतिपय अवस्थामा हत्या पनि भएको हामीले देखेका छौँ। यो चाहिँ आम रूपमा छ। तर अपवादमा पत्रकारहरू कहिलेकाहीँ झन्डा बोकेर जाँदा त्यस्तो आक्रमण पर्ने गर्दा त्यो अपवादलाई टेकेर आरोप लगाउन सक्ने
स्थिति पैदा भएको हुनाले म विनम्रतापूर्वक आज विश्व प्रेस स्वतन्त्रता दिवसका चाहिँ अवसरमा सम्पूर्ण नेपालका श्रमजीवी पत्रकार व्यावसायिक पत्रकारहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने तपाईँ यो पेसामा यो पत्रकारिता पेसामा आउने हो भने हो प्रत्येक मानिसको आस्था हुन्छ। राजनैतिक आस्था बिनाको कोही पनि मानिस हुँदैन। तपाईँ आस्था राख्नुहोस्, भोट हाल्न पाउनुहुन्छ, तपाईँको एउटा विचार हुनसक्छ, तर तपाईँ यदि व्यावसायिक पत्रकार बन्ने हो भने तपाईँले कुनै पनि राजनीतिक दलको झन्डा बोकेर कृपया तपाईँ हिँडिदिनु भयो भने आम व्यावसायिक पत्रकारहरूमाथिको जुन अहिलेको जुन यो शासकहरूको चाहिँ कुदृष्टि र चाहिँ भौतिक आक्रमण पनि ठाउँ ठाउँमा अपराधिक समूहबाट विभिन्न चाहिँ समूहबाट भइरहने परिस्थिति छ, त्यसको अन्त्य गर्न कठिनाइ हुन्छ। त्यस कारणले व्यावसायिक पत्रकारहरूले कम्तीमा आस्था विचार राखे पनि राजनैतिक दलको झन्डा बोकेर नहिँडिदिनका लागि म आग्रह गर्छु। यसो गरियो भने व्यावसायिक पत्रकारहरूको सुरक्षाका लागि जो सङ्घर्ष हामी गरिरहेका छौँ तिनका लागि सहज हुन्छ। अब यहाँनिर हामी धेरै हदसम्म यो प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदाखेरि पत्रकारहरूको पेसागत सुरक्षाको भौतिक सुरक्षाको विषयमा हामीले कुरा गरेको देखिँदैन। प्रेस स्वतन्त्रताले यो कुरालाई गाइड गर्छ या निश्चित गर्छ भनेर हो, या प्रेस स्वतन्त्रता एकातिर गइरहेको जस्तो हामीले त्यसको व्याख्या आफ्नै तरिकाले गरिरहेको जस्तो तर पेसागत सुरक्षा र भौतिक सुरक्षाको पाटो अर्कोतर्फ गइरहेको जस्तो देखिन्छ नि। अब यो कसैले कसरी व्याख्या गर्यो त्यो बेग्लै विषय भयो, तर सिम्पल सोचौँ त प्रेस स्वतन्त्रता भन्ने बित्तिकै एउटा पत्रकारले निर्भयतापूर्वक स्वतन्त्रतापूर्वक तटस्थ भएर निष्पक्ष पत्रकारिता गरेर सूचना जनतामा पुर्याउने सम्मको अवधि सम्पूर्ण प्रेस स्वतन्त्रताभित्र पर्छ। एउटा पत्रकार कुनै समाचारका कारण धम्कीमा पर्छ, उसले आक्रमण बिहोर्नुपर्छ अथवा उसको हत्या समेत हुनसक्छ भने त्यस्तो पत्रकारले निष्पक्ष स्वतन्त्र तटस्थ पत्रकारिता गर्न सम्भव छैन। त्यस कारणले पत्रकारको भौतिक सुरक्षाको विषय सिधै प्रेस स्वतन्त्रताको विषय हो। अर्को एउटा पत्रकार आज आफ्नो समाचार सङ्कलनका लागि गएको छ कहीँ कतै, भरे बेलुका आउँदा घरमा चुलो बाल्नका लागि चाहिँ चुलो बालेर खाद्यान्न पकाएर खाने उसका अभाव छ। छोराछोरीलाई चाहिँ विद्यालय पठाउन उसलाई चाहिँ शुल्क तिर्नका लागि अभाव छ भने त्यस्तो पत्रकार कहीँ न कहीँ प्रभावित हुनुपर्ने अवस्था आउँछ कि आउँदैन? अथवा अवस्थामा हामीले प्रेस स्वतन्त्रताको वकालत गर्नु कतिको जायज हुन्छ? होइन, मैले भनेको प्रेस स्वतन्त्रता भनेको यो पनि हो भन्न खोज्दैछु म। त्यो अवस्थामा तर त्यो व्यवहारिक देखिएन भन्न खोजेँ मैले। प्रेस स्वतन्त्रता भन्दैछौँ हामी, तर व्यवहारिक कुरा चाहिँ अर्कोतिर छ। स्वतन्त्रता कुरा चाहिँ हामी कागजमा खोज्दैछौँ, हामी संविधानका पानाहरूमा खोज्दैछौँ, हामी कानुनका पानाहरूमा खोज्दैछौँ। मेरो दृष्टिकोणमा मलाई के लाग्छ भने प्रेस स्वतन्त्रता हामीले संविधानमा लेख्नु भनेको राज्यले सबै किसिमको वातावरण तयार गरेर एउटा पत्रकारलाई निष्पक्ष भयरहित र स्वतन्त्रतापूर्वक आफ्नो समाचार सम्प्रेषण गर्ने प्रकाशन गर्ने अवसर प्रदान गर्ने सम्पूर्ण विषय प्रेस स्वतन्त्रता हो। किन मैले यो प्रश्न गरेँ भन्दा किरण सर कि जस्तै प्रेस स्वतन्त्रताको कुरा पत्रकारका अगुवाहरूलाई बढी चाहिएको छ, न कि दैनिक रूपमा काम गर्ने पत्रकारहरूको लागि। मैले भनेपछि के हुन्छ? होइन, दैनिक रूपले काम गर्ने पत्रकारका लागि प्रेस स्वतन्त्रता भएन भने उसले पत्रकारिता गर्छ कसरी? मैले अघि तपाईँलाई भने नि, अघि तपाईँले जुन खाद्यान्नको कुरा गर्नुभयो या छोराछोरीको स्कुलको कुरा गर्नुभयो, त्यो प्रेस स्वतन्त्रतासँग र पत्रकारका अगुवाहरूका प्रेस स्वतन्त्रता र उसको व्यवहारिकवादी प्रेस स्वतन्त्रताको कुरा त फरक भएन भन्न खोजेँ। त्यो एउटै विषय हो भन्ने मलाई लाग्छ। प्रेस स्वतन्त्रता भन्ने बित्तिकै मैले भनेकै नि, प्रेस स्वतन्त्रता भन्ने बित्तिकै एउटा पत्रकारले एउटा चाहिँ सञ्चारकर्मीले निर्भयताका साथ स्वतन्त्रतापूर्वक तटस्थ भएर सूचना सङ्कलन गर्ने प्रवाह गर्ने उसको सम्पूर्ण अधिकार पर्छ। हामीले सामान्यतया कानुनी रूपमा संवैधानिक रूपमा हामीले त्यो अधिकार उसले त्यो एउटा कानुनी पाटोलाई मात्र प्रेस स्वतन्त्रता बुझ्यौँ भने सही अर्थमा चाहिँ प्रेस स्वतन्त्रता त्यो मुलुकमा त्यो व्यवस्थामा हुँदैन। पत्रकारले, मैले भनिसकेँ, पत्रकारले बिना चिन्ता बिना भय स्वतन्त्र रूपले चाहिँ समाचार सङ्कलन गर्ने सम्प्रेषण गरेर प्रवाह गर्ने सम्पूर्ण अवसर प्राप्त गरौँ भने मात्रै सही अर्थमा प्रेस स्वतन्त्रता हुने भएको हुनाले प्रेस स्वतन्त्रता भन्ने बित्तिकै संविधानमा लेखिएको विषय र कानुनमा लेखिएको विषय मात्रै हामीले हेऱ्यौँ भने हामी साँचो अर्थमा प्रेस स्वतन्त्र प्रत्याभूत गर्ने अवस्थासम्म पुग्दैन। अर्कोतर्फ प्रेस स्वतन्त्रता, रक्षा, नियन्त्रण, स्वनियन्त्रण र स्वनियम यी कुराहरू कतिको महत्त्वपूर्ण छ? प्रेस स्वतन्त्रतालाई स्वनियन्त्रण भन्ने, प्रेस स्वतन्त्रताभित्र आफै
आचार संहिता हुन्छ, त्यहाँ आचरणको कुरा हुन्छ, चरित्रका कुरा हुन्छ, लोकतान्त्रिक मूल्य मान्यताका कुरा हुन्छ। त्यसलाई नियन्त्रणका र नियमन भन्ने विषय लगाइरहनु जरुरी छैन। तर पत्रकारहरूले चाहिँ आफ्नो मर्यादामा, आफ्नो चरित्रमा, आफ्नो आचरणमा र एउटा भनौँ न एउटा चाहिँ संविधान र कानुन बमोजिम अगाडि चाहिँ बढ्नुपर्छ। अब यो सोसियल मिडिया र प्रेस स्वतन्त्रता के हो? मैले अघि भनिसकेँ, प्रेस स्वतन्त्रता जनताको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पूरक विषय भयो। तर त्यो सामाजिक सञ्जाल चाहिँ एउटा माध्यम भयो प्रेस स्वतन्त्रता, होइन? त्यस्तै सामाजिक सञ्जाल पनि जनताले आफै अभिव्यक्त गरिरहेको भनौँ न, गर्न त प्रेसमा पनि आफै। त्यसो भने सोसियल मिडियाले प्रेस स्वतन्त्रतालाई कुण्ठित गरिरहेको छ कि छैन? सोसियल मिडियाले प्रेस स्वतन्त्रतालाई कुण्ठित गरेको म ठान्दिनँ। मिडिया काउन्सिल विधेयक के हो त्यसो भने? मिडिया काउन्सिल विधेयक त शासकहरूको प्रेसमाथि नियन्त्रण गर्ने उद्देश्यबाट प्रेरित, अलिकति सचियोपछि प्रेरित एउटा सोच प्रकट भएको एउटा दस्तावेज हो। तर शासक जो शासन गरिरहेको छ उसले प्रेसलाई इङ्गित गर्नु बहाना बनायो नि। सैद्धान्तिक कुरा सोध्नुभयो, मैले त्यही भएर अघि नै भनिसकेको थिएँ। तपाईँले सैद्धान्तिक कुरा सोध्नुभयो कि सामाजिक सञ्जालले प्रेस स्वतन्त्रता कुण्ठित गरेको छ कि छैन भन्दा डेफिनेटली गर्दैन, दुनियाँमा गर्दैन। तर सामाजिक सञ्जालमा अभिव्यक्त भएका विषयलाई यो प्रेसको विषय हो भनेर बहाना बनाउन चाहनेहरूले, प्रेसमाथि नियन्त्रण गर्न खोज्नेहरूले, प्रेसलाई चाहिँ आफ्नो पक्ष पोषण गरेर आफै मात्र चाहिँ भजन मण्डली बनाउन चाहनेहरूले सामाजिक सञ्जालमा आएका कुराहरूलाई प्रेसको विषयसँग जोडेर नियन्त्रण गर्ने उद्देश्य राखेको मात्र हो भनिरहेको। तर यो कुरा फेरि अनलाइन पत्रकारितामा गएर जोडिन्छ, तसर्थ यो राज्य अलिकति तर्सिनु स्वाभाविक हो कि होइन? फेरि होइन, मैले फेरि अघि पनि भने हाम्रा पनि कमी कमजोरी छन्, प्रेसका कमी कमजोरी छन्। प्रेस पनि संविधान, कानुन, लोकतान्त्रिक मूल्य मान्यता र प्रेस स्वतन्त्रताको एउटा चाहिँ सीमाभन्दा माथि कोही पनि छैन। हाम्रा कारणले मैले अघि पनि निवेदन गरेँ, आम रूपमा नेपालमा व्यावसायिक पत्रकारिताको यति राम्रो विकास भएको छ र यसले चाहिँ शासकहरूलाई जनताप्रति उत्तरदायी बनाउनका लागि बाध्य पारिरहेको अवस्था छ। तर अपवादमा कहीँ कतै हाम्रा चाहिँ कन्टेन्टमाथिका चाहिँ अविश्वसनीय हाम्रा कन्टेन्टहरूले, हाम्रा कहिलेकाहीँका चाहिँ हचुवाका बरा समाचार पस्किने हाम्रा बानीहरूले शासकहरू जो प्रेसलाई आफ्नो पक्षमा मात्रै वकालत गरिदियोस् भनेर आफ्नो दास बनाउने चाहिँ सोच राख्छन्, तिनका लागि बहाना हामी कतै बनिरहेका छौँ कि भन्ने बुझेर हाम्रो आचरण, हाम्रो बानी बेहोरा सुधार्ने र हाम्रो कन्टेन्टमाथिको जुन विश्वसनीयता खस्किरहेको अवस्था छ त्यसलाई सुधार्नेतिर लाग्नुपर्छ। हाम्रो पनि कमजोरी छ भने त्यो हामीले सुधार्नुपर्छ। एकातिर अनलाइन पत्रकारिता त्यसले ल्याइरहेको विकृति केही हदसम्म बुझाइमा, अर्कोतिर मिडिया हाउसहरू जो एकछत्र छन्, उनीहरूले भनेको कुरालाई सर्वसाधारणले, उनीहरू लेखेको कुरालाई, उनीहरूले ब्रोडकास्ट गरेको कुरालाई सर्वसाधारणले मान्यताको रूपमा र विश्वासको रूपमा लिन्छन् र तर उनीहरू अर्कै तरिकाले गाइडेड भइरहेका हुन्छन्। यसले कतै प्रेस स्वतन्त्रता र राज्यले जो कुरा बुझाइ चाहिँ राज्यको त्यहाँनिर फरकपन हो कि होइन? लोकतन्त्रमा मिडियालाई, पत्रकारलाई भन्नुहोस्, मिडियालाई भन्नुहोस्, सञ्चार माध्यमलाई, सञ्चारकर्मीलाई, सशक्त मिडिया हाउसको कुरा मैले भने नि कति दिन टिक्ने, नचाहिने कुरा गरेर कति दिन टिक्ने। त्यस कारणले लोकतन्त्रमा सञ्चार माध्यमलाई नियन्त्रण कसैले गर्छ भने पाठकले, श्रोताले, दर्शकले गर्ने हो। कुनै कानुनले, कुनै शासकले, कुनै सरकारले गर्ने होइन। तपाईँको टेलिभिजनबाट तपाईँले जथाभावी चाहिँ समाचार पस्किनुभयो भने तपाईँ एक दिन, एक महिना, 2 महिना, 6 महिना, 2 वर्ष तपाईँ जनतालाई भ्रममा पार्न सक्नुहुन्छ, श्रोतालाई भ्रममा पार्न सक्नुहुन्छ। तर 2 वर्षपछि जब जनताले थाहा पाउँछन् तपाईँको टेलिभिजन हेर्न बन्द गर्छन्। कुनै मिडियामा, कुनै चाहिँ पत्र पत्रिकामा तपाईँले आज नचाहिने सामग्री पस्किनुभयो भने तपाईँको कति 6 महिना टिक्छ, 1 वर्ष टिक्ला। तर हो, त्यतिन्जेलसम्म जसका बारेमा गलत सूचना चाहिँ सम्प्रेषण गरिएको हुन्छ उसलाई पीडा त हुन्छ नै लोकतन्त्रमा। तर अन्ततः पाठकले, श्रोताले र दर्शकले नै मिडियालाई दण्डित गर्ने भएको हुनाले मिडियालाई लोकतन्त्रमा दण्डित गर्ने अन्य कानुन, अन्य शासकहरू यो उत्पन्न हुनु यो लोकतन्त्र विरुद्ध हो। त्यसकारणले लोकतन्त्रमा मैले फेरि अब मिडिया हाउस भनेपछि उसले प्रेस स्वतन्त्रताको उपभोग गर्नुपर्छ भन्ने अर्थमा हामीले बुझिरहँदाखेरि तर मिडिया हाउस कुनै एउटा एजेन्डा र स्वार्थको रूपमा उसले काम गरेर उसको इच्छा चाहिँ पुरा भयो भनेपछि उसलाई त प्रेस स्वतन्त्रतासँग मतलब भएन नि त। त्यहाँनिर हामीले प्रेस स्वतन्त्रता, पत्रकारको स्वतन्त्रता, पत्रकार पेसागत सुरक्षाको वकालत गर्नु त त्यो त भैँसकै आगे बिन बजाए जस्तो भएन। त्यो त्यस्तो यदि कुनै मिडिया हाउसले त्यस्तो गर्छ भने आफ्नो स्वार्थ पुरा भएपछि उसले प्रेस स्वतन्त्रताको कुनै पक्ष पोषण गर्दैन, जे पनि गर्छ भने त्यसलाई मैले भने
पाठक श्रोता र दर्शकले अल्टिमेटली दण्डित गर्छन् लोकतन्त्र, मान्नुहोस् न, केही समय लाग्ला। तब त्यसलाई म चाहिँ एउटा लोकतन्त्रमा विश्वास गर्ने, अभिव्यक्ति स्वतन्त्रतामा सम्पूर्ण रूपले चाहिँ समर्पित होइन, प्रेस स्वतन्त्रताको पक्षपोष गर्ने मान्छेले कानुन बनाएर त्यसलाई दण्डित गर्नुपर्छ भन्न म सक्दिनँ। लोकतन्त्रमा चाहिँ त्यस्तो मिडियालाई, त्यस्तो सञ्चार माध्यमलाई दण्डित पाठकले, श्रोताले र चाहिँ दर्शकले नै गर्ने हो। र यदि कसैलाई व्यक्तिगत रूपमा हानि नोक्सानी पुर्याएको छ भने त्यसलाई त कानुनले अदालत पनि जाने बाटो छ, प्रेस काउन्सिल जाने बाटो पनि खोलिदिएको छ। त्यो उपाय छँदैछ। तर बेग्लै त्यसलाई बन्द गर्ने, त्यसका चाहिँ कन्टेन्टहरूमा चाहिँ सेन्सरसिप लगाउने, त्यस्तो खालको चाहिँ कुनै किसिमको चाहिँ लोकतन्त्रमा गुन्जायस हुँदैन। त्यो चाहिँ लोकतन्त्रमा उसलाई दण्डित गर्ने अधिकार चाहिँ पाठक, श्रोता र दर्शकलाई नै छोडिदिनुपर्छ। तपाईँ प्रेस, अब फरक प्रसङ्ग, तपाईँ राष्ट्रिय सूचना आयोगमा आयुक्तको रूपमा बस्नुभयो। हामी कहाँ राष्ट्रिय सूचना आयोग या सूचनाको हक सम्बन्धी को माग या त्यसको प्रयोग, त्यसलाई त्यहाँबाट सूचना प्राप्त गरेर हामीले बनाउने समाचारहरूको व्यवहारिकता कस्तो छ, अभ्यास कस्तो छ भनौँ न। हामीले 5 वर्ष राष्ट्रिय सूचना आयोगमा बसेर सकिएको 3 महिना मात्र भएको छ, 3-3.5 महिना हुन लाग्यो क्यार। सुरुमा हामी आउँदा अत्यन्तै न्यून थियो, तर हामी छोड्दै खुसीको कुरा के हो भने धेरै पत्रकारहरूले अब चाहिँ अघि मैले मैले अघि जुन भने नि, यो कम्तीमा हाम्रो विश्वसनीयता बढाउनका लागि, सत्य तथ्य प्रमाणित पत्रकारिता गर्नका लागि चाहिँ सूचनाको हकको प्रयोग गर्नुहोस् भनेर हामी देशव्यापी रूपमा सबै पत्रकारहरूलाई भन्दै हिँड्यौँ। र यो 5 वर्षमा मलाई एउटा गर्वकै खुसी छ भने अहिले पत्रकार साथीहरूले यो इन्भेस्टिगेटिभ स्टोरी तयार गर्दा, भ्रष्टाचार सम्बन्धी स्टोरी तयार गर्दा सूचनाको हकको प्रयोग गरेर समाचार बनाउने थाल्नु भएको छ र यो क्रम वृद्धि हुँदै गएको छ। तपाईँले देख्नुभएको होला कयौँ त्यस्ता चाहिँ समाचारहरू, सांसदहरूले पैसा फिर्ता गर्नुपर्ने अवस्थाका चाहिँ समाचारहरू पनि आए, त्यो सबै सूचनाको हकको प्रयोग गरेर आएका हुन्। त्यस कारण अहिले पत्रकार साथीहरूमा सत्य तथ्य प्रमाणित पत्रकारिता गर्न र सोसाइटीले आफ्नो कन्टेन्टमा चाहिँ क्वेसन नगरोस् भन्नका लागि सूचनाको हक नै प्रयोग गर्नुपर्ने रहेछ है भन्ने एउटा चाहिँ विश्वास उहाँहरूमा सृजना हुन सकेको छ यो पछिल्लो 5 वर्षमा भन्ने मलाई लाग्छ। र यो क्रम अब बढेर जान्छ भन्ने मेरो विश्वास। संविधानले या कानुनले एउटा संवैधानिक आयोगको परिकल्पना गर्यो, संवैधानिक आयोग बन्यो राष्ट्रिय सूचना आयोग। त्यसले व्यावहारिकतामा आफूलाई त्यो प्रमाणीकरण गर्न र त्यसमा खर उत्रन सकेको छ कि छैन, या राज्यका केही संयन्त्रहरूले लगाम कसिरहेका छन्? म आफै त्यसमा 5 वर्ष काम गरेर आएको हुनाले हामीले कति के भूमिका निर्वाह गर्न सक्यौँ भनेर सायद यो आम नागरिकले त्यसको मूल्याङ्कन गर्नु होला। तर 5 वर्ष म गर्वका साथ भन्छु, 5 वर्ष हामी जुन समय व्यतीत गऱ्यौँ, कुनै लोभ लालच मोहिजा, कसैको दबाब, कसैको धम्की त्यस्तो आएन पनि र कुनै खालको चाहिँ प्रभावमा नपरेर उन्मुक्त ढङ्गले कानुन र संविधानले दिएको अधिकार प्रयोग गरेर हामीले 5 वर्ष जनताको सेवामा कति सक्यौँ, यथासम्भव कति सक्यो गरियो जस्तो लाग्छ आफूलाई। त्यसमा असन्तोष गर्नुपर्ने ठाउँ छैन। तर कतिपय यस्ता विषयहरू छन् जो हामीले गर्न चाहँदै पनि सकिएन। 5 वर्ष समय सायद पुगेन होला, अथवा राज्य प्रणाली अब एउटा कुरोमा राज्य प्रणालीले हामीलाई सहयोग गरेन भन्नु नै पर्ने अवस्थामा छु म कि हामीले केही यस्ता कमजोरीहरू कानुनमा देख्यौँ कि सूचनाको हकको सम्पूर्ण रूपले प्रत्याभूत हुन, जनताको सूचनाको हकको सम्पूर्ण रूपले प्रत्याभूत हुनका लागि केही कानुनी त्रुटिहरू थिए। कानुनी त्रुटि नभनौँ, कानुनीमा कमजोरीहरू थिए। ती कमजोरी हल गर्नका लागि हामीले समाधान सहितको चाहिँ सुझाव सरकारलाई चाहिँ कानुन संशोधनका लागि दियौँ। तर सरकारले अहिलेसम्म अगाडि बढाएन, हामी रहुन्जेल पनि बढाएन, अहिले पनि त्यो बढाउला जस्तो मलाई लाग्दैन। त्यस अर्थमा कहीँ न कहीँ असन्तोष छ। जस्तै म तपाईँलाई सानो उदाहरण दिइहालौँ, जनताले सूचना माग्न जाँदा नपाउँदा राष्ट्रिय सूचना आयोगमा आएर पुनरावेदन गरिसकेपछि राष्ट्रिय सूचना आयोगले दण्डित गराएर भए पनि सूचना दिने कुरामा कुनै कमी छैन, कानुन पनि पूर्ण छ, त्यो हामीले गरायौँ पनि। हामी आएपछि एउटा त्यो प्रोएक्टिभ डिस्क्लोजर, जनता सूचना माग्न नगए पनि 3-3 महिनामा जनताले सूचना सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था थियो। हामी गएपछिका विभिन्न आदेशले त्यसमा चाहिँ
बढी त भयो, तर जुन रूपमा जनताले सूचना नमागे पनि सार्वजनिक निकायहरू सरकारका निकायहरू चाहिँ आफै जनताप्रति पारदर्शी जवाफदेही भएर सूचना प्रवाह गर्नुपर्ने हो 3-3 महिनामा, त्यो चाहिँ हुनुपर्ने जति भएन। त्यो किन भएन भन्ने हामीलाई लाग्यो भने कानुनमा त्यो नगरे बापत के दण्ड गर्ने भन्ने व्यवस्था नभएका कारण त्यो भएन भन्ने हाम्रो बुझाइसहित हामीले त्यो कानुन संशोधनका लागि सरकारलाई बुझाएका थियौँ। त्यस्ता थुप्रै कुराहरू थिए, तर त्यो चाहिँ अहिलेसम्म संशोधन भएन। त्यो एउटा गर्न नसकेको असन्तोषको विषय। अर्को भनेको चाहिँ अहिले केन्द्रमा मात्र राष्ट्रिय सूचना आयोग छ कि त प्रान्तीय सूचना आयोग गठन होस्, होइन प्रादेशिक चाहिँ सूचना आयोग गठन होस्। त्यो नहुन्जेलसम्मका लागि जनतालाई, हुन त अहिले विभिन्न खालका चाहिँ माध्यमद्वारा जनतालाई सोझै सूचना आयोगमा पुनरावेदन गर्ने व्यवस्था, तर जनतामा चाहिँ के साइकोलोजी छ, मनोविज्ञान छ भने त केन्द्रमा छ, यहाँ कसरी गर्ने भन्ने एउटा साइकोलोजी भएको हुनाले उनीहरूमा आत्मविश्वास जागृत गर्नका लागि कम्तीमा प्रादेशिक सूचना आयोग गठन नहुन्जेलसम्म 7 प्रदेशमा चाहिँ यो सूचना आयोगको कार्यालय खोल्नका लागि चाहिँ व्यवस्था गरिदियो भन्दा हामी कार्यालय खोल्न त कानुनले सक्छौँ, तर जनशक्ति स्रोत चाहिँ सरकारले नसक्ने भएको हुनाले यस्ता कतिपय कुराहरू चाहिँ गर्न चाहँदै पनि नसकिएको असन्तोषको विषय बाँकी छ। तर कानुनले दिएको, संविधानले दिएको अधिकार प्रयोग गरेर 5 वर्षसम्म जे जति गर्न सकियो असन्तोष गरेर गर्नुपर्ने, रिग्रेट गर्नुपर्ने ठाउँ छैन। खुसी नै छु। हस्, तपाईँको समय र विचारको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त किरण पोखरेल। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा यो विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। एपी टक टाइमको यो विशेष श्रृङ्खलाको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।